अथवा गएर फेरि राति 9:30 बजे कोठामा बसेको भन्ने बुझियो। त्यसपछि अब अहिले बिहान चाहिँ स्थानीयको खबर आयो, दुईजना मृत अवस्थामा भेटिएको छ, भेटिएको छ रुद्र सिलवालको बोली स्थित घरमा भन्ने दोस्रो तलमा भने चाहिँ हामी प्रहरी गएर हेऱ्यौँ। भेटिएको अवस्थामा फेला पारेर हामीले आवश्यक अनुसन्धान गरी मुद्दा समेत गरेर पोस्टमार्टमको लागि टिचिङ पठाएको अवस्था छ। हामीले उहाँको कोठा पनि सर्च गर्न पठे, कोठामा पनि कोही भेटिएन। अरू सबै प्रमाण पनि नभेटिएपछि ल ठिक है, तपाईँले बिए नगर्नुभएको भए केही बात, तर भोलि बिए गरेको प्रमाण फेला पऱ्यो भने त बहु बिहा मुद्दामा कारवाही पनि हुन्छ तपाईँलाई। घरको दोस्रो तलामा जो जीवन तामाङले कोठा लिएर बस्ने गरेका थियो, त्यो कोठामा चाहिँ कोठाभित्रबाट चुन लाएको बन्द अवस्थामा थियो र हामीले घरपट्टि लगायत त्यहाँ उपस्थित अन्यमा मानिसहरूको उपस्थितिमा त्यो ढोका हामीले खोल्यौँ। मिल्छु अब म जेठी श्रीमतीलाई गर्छु, मेरो पहिलेको प्रेमिका हो, मन पराएको हो, म छोड्छु भनेपछि हामीले मिलापत्र गराउने हो। सबै केसमा हामीले त्यो प्रमाणहरू यथेष्ट नभेट्नेसम्म अथवा त्यो तथ्य प्रमाणहरू नआएसम्म हामीले कतिपय केसहरू त मिलापत्र पनि गर्छौँ। मेरो श्रीमतीलाई मुद्दामा राम्रोसँग राख्छु, अब गुनासो आउन दिन भनेपछि हामीले मिलापत्र गरेर पठाएको, मिलापत्रको तपाईँ कागज पनि हेर्नुहुन्छ, मिलापत्र गरेर पठाएको। नमस्कार अनि हार्दिक स्वागत छ, म अनुप लिम्बू उपस्थित भएको छु। यति बेला तपाईँहरूमा आज एउटा एक्सक्लुसिभ भिडियो रिपोर्ट लिएर उपस्थित भएको छु। यति बेला म महानगरीय प्रहरी वृत्त थिमीमा आइपुगेको छु र यहाँनिर तपाईँहरूमा आज गत बिहान घटेको बोडेमा घटेको जुन आत्महत्याकाण्डको बारेमा एक्सक्लुसिभ एउटा नालीबेली कोट्याउने एउटा प्रयास गर्दैछु। मसँग हुनुहुन्छ यहाँका प्रहरी नायब उपरीक्षक शान्तिराज कोइरालासँगको विशेष कुराकानी तपाईँहरूमा आज राख्दैछु, धन्यवाद। यो जीवन तामाङको श्रीमती रिनु तामाङ जो सिन्धुपाल्चोक बाह्रविसे निवासी र विगत 2 वर्षदेखि चाहिँ कहिले काठमाडौँमा कहिले बाह्रविसे माइतीमा बस्दै आउनुभएको 2 वर्षको छोरी पनि हुनुहुन्छ उहाँको रिनु तामाङको। अब उहाँ जीवन तामाङको श्रीमतीले हामीलाई 11 गते चाहिँ श्रीमानले अर्को केटीसँग लागेको विवाह पनि गरेको भन्ने सुनिएको छ, त्यसमा बोलाएर कारवाही गरिदिनु पऱ्यो भनेर हामीलाई उजुरी दिनुभएको। सो सन्दर्भमा चाहिँ हामीले जीवन तामाङलाई यस कार्यालयमा झिकाएर हिजो 13 गते मिलापत्र गरेर अब जो उहाँलाई हामीले सोधपुछ गऱ्यौँ। सोधपुछ गर्दाखेरि मैले बिहे गरेको होइन, मेरो चाहिँ केटी मन पराएको हो र भन्ने खालको उहाँको जीवन तामाङको कुरा रह्यो। त्यस हिसाबमा हामीले भोलि बिहे गरेको प्रमाण फेला पऱ्यो भने तपाईँलाई बहुविवाह मुद्दा पनि लाग्छ, कानुनी प्रावधान यस्तो छ भनेर भन्यौँ। उहाँले चाहिँ बिहे गरेको होइन भन्ने हिसाबमा चाहिँ उहाँ जानुभयो, उहाँको तर्क त्यो रह्यो। त्यसपछि हामीले उहाँको कोठा पनि सर्च गर्न पठायो, कोठामा पनि कोही भेटिएन। अरू सबै प्रमाण पनि नभेटिएपछि ल ठिक छ, तपाईँले बिहे नगर्नुभएको भए केही बार, तर भोलि बिहे गरेको प्रमाण फेला पऱ्यो भने त बहुविवाह मुद्दामा कारवाही पनि हुन्छ तपाईँलाई, यस यस्तो प्रावधान छ भनेर हामीले भन्यौँ। त्यसपछि मैले मन पराएको तर अब मदेखि अब जे मन पराएको प्रेमिकाको हिसाबमा पनि म उहाँलाई छोडिदिन्छु र म जेठी श्रीमतीसँगै बस्छु भनेर उहाँले प्रतिबद्धता व्यक्त गरेको र जेठी श्रीमतीका केही कुराहरू मागहरू जस्तो व्यवस्था गर्ने कुरालाई अथवा छोरीको बिहा जन्मदर्ता गर्ने कुरालाई अथवा खाना लाउने भेटघाटको कुरालाई पनि उहाँले ल अब म स्वीकार छु, मिलापत्र गर्न म तयार छु भनेर भन्नुभएको, जीवनले त्यसो भन्नुभएको सन्दर्भमा हामीले महिला शिरले मिलापत्र गरेर अब मिलेर बस्ने भन्ने हामीले कागज मिलापत्र गरेर पठाइयो। पठाएपछि यहाँबाट बाहिर निस्केपछि अहिले जेठी श्रीमती यो हाम्रो रिनु तामाङले भनेअनुसार उहाँले चाहिँ ल एकछिनमा म आउँछु, तरकारी पनि किनेर लानु भनेर 1000 पनि दिएर जानुभएको भनेर अघि हामीसँग भन्नुभएको थियो। पछि बिचमा फेरि एकछिनपछि आउनु भनेर उहाँ जीवन तामाङ रिनुसँग भनेर हिँडेको तर पछि नआएको, नआएपछि फेरि अब त्यही प्रेमिकासँग गएर फेरि राति 9:30 बजे कोठामा बसेको भन्ने बुझियो। त्यसपछि अब अहिले बिहान चाहिँ स्थानीयको खबर आयो, दुईजना मृत अवस्थामा भेटिएको छ, झुन्डिएको अवस्थामा भेटिएको छ रुद्र सिलवालको बोडी स्थित घरमा भन्ने दोस्रो तलामा भनेपछि हामी प्रहरी गएर हेऱ्यौँ। झुन्डिएको अवस्थामा फेला परेर हामीले आवश्यक अनुसन्धान गरी मुचुल्का समेत गरेर पोस्टमार्टमको लागि चाहिँ टिचिङ पठाएको अवस्था छ। लिन गएको होइन, त्यो हामीले बुझेअनुसार चाहिँ लिन सिन्धुपाल्चोकमा पनि पहिले जेठी हाम्रो यो अहिले रिनु तामाङ हुनुहुन्छ उहाँले चाहिँ निवेदन दिएर मलाई एकपल्ट त्यहाँ पनि खोजी भएको यो जीवन तामाङको भन्ने उहाँले नै भनेको,
सिन्धुपाल्चोकको पनि एउटा उजुरी दिनुभएको थियो भनेर, तर अब त्यो अहिले उहाँले भन्दा चाहिँ त्यो रिनु तामाङलाई चाहिँ केटाले नै बढी व्यवस्था गरेको त्यसो भएको हुनाले नै माइत बसेको देखिन्छ, त्यो लिन गएको भन्ने चाहिँ हामी कहाँमा त्यो त्यस्तो अनुसन्धानबाट त्यस्तो देखिया छैन। त्यो त हाम्रो रुद्र सिलवालको घरको दोस्रो तलामा जो जीवन तामाङले कोठा लिएर बस्ने गरेका थियो त्यो कोठामा चाहिँ कोठाभित्रबाट चुकुर लगाएको बन्द अवस्थामा थियो, र हामीले घरबेटी लगायत त्यहाँ उपस्थित अन्य मानिसहरूको उपस्थितिमा त्यो ढोका हामीले फोड्यौँ। त्यो अवस्थामा हामीले र भित्र गएर हेर्दाखेरि चाहिँ त्यो कोठाको पूर्वपट्टिको झ्यालको गिरिलमा चाहिँ दायाँ बायाँ चाहिँ कपडाको पासो लगाएर झुन्डेको अवस्थामा चाहिँ हामीले देखेका हौँ। तपाईँहरूको अनुसन्धान अनुसार दुईजनाको बिचमा झगडा गरेर परेर झुन्डेर मर्नु भयो कि अब जेठी बुढीले उजुरी गर्नुभयो, अब उहाँले सबूत पाउनु भयो भने हामी दुवैजना जेल जानुपर्छ भनेर सुसाइड गरेको हो कि के जस्तो लाग्छ? त्यो अब अनुसन्धानको दृष्टिकोणले अहिले यही हो भन्न त सकिँदैन, तर तपाईँले भने जस्तो अब यो हामीले हिजो त्यो छलफलको क्रममा पनि बहुविवाहको यसरी चाहिँ 5 वर्षसम्म कैद सजाय पनि हुनसक्छ, र त्यो विवाह दर्ता पनि खारिज हुन्छ, फेरि विवाह दर्ता तपाईँको त्यो विवाह पनि स्थापित हुँदैन, यस्तो यस्तो कानुनी प्रावधान छ भनेर हामीले भन्दाखेरि, र अब सबैले उहाँलाई चाहिँ तपाईँको प्रेमिका भए पनि त छुट्टिनुपर्छ त्यसो गर्नु हुँदैन भन्ने दबाब दिएको, तर उहाँहरू छुट्टिन नसके त कानुनी कारवाही हुने सम्भावनाले पनि उहाँहरूले पछि अचानक त्यस्तो खालको चाहिँ प्लान योजना बनाएको पनि हुनसक्छ, तर हिजो मिल्छु भनेर अचानक जानुभएको हुनाले राति उहाँहरूको के सल्लाह भयो त्यो थाहा भएन। हजुर, भनेपछि डिजी साहब त्यो घटना अगाडि तपाईँलाई त्यो डायरी आइसकेपछि तपाईँहरूले चाहिँ अभियुक्तलाई यहाँ ल्याएर हिरासतमा पनि राख्नुभयो केही दिन भन्ने जानकारी प्राप्त भयो, त्यो केको आधारमा राख्नुभयो? केही दिन होइन, एक दिन हामीले यसरी चाहिँ अब उजुरी परेपछि हामीले ल्याएर अनुसन्धान गरेकौँ, त्यसमा भोलिपल्ट मिल्छु अब म जेठी श्रीमतीलाई गर्छु मेरो पहिलेको प्रेमिका हो मन पराएको म छोड्छु भनेपछि हामीले मिलापत्र गराउने हो, सबै केसमा हामीले त्यो प्रमाणहरू यथेष्ट नभेटेसम्म अथवा त्यो तथ्य प्रमाणहरू नआएसम्म हामीले कतिपय केसहरू त मिलापत्र पनि गर्छौँ, त्यो अनुसार महिला सेलले चाहिँ ल अब म अर्को अहिले मैले मन पराएको केटीलाई वास्ता गर्दिनँ र म छोड्छु, अथवा मैले चाहिँ यो नयाँ मेरो श्रीमतीलाई रिनु तामाङलाई राम्रोसँग राख्छु अब गुनासो आउन दिन्न भनेपछि हाम्रो मिलापत्र गरेर पठाएको, मिलापत्रको तपाईँ कागज पनि यहीँ देख्नुहुन्छ, मिलापत्र गरेर पठाएको छौँ हामीले। त्यो छैन, त्यो होइन, त्यस्तो केही पनि होइन। कान्छी श्रीमती भनेको हामीलाई थाहा छैन, कान्छी श्रीमती होइन, त्यो छैन, तथ्य प्रमाणले त्यस्तो भन्दैन, यसलाई अहिले हामीले प्रेमिकाको रूपमा बुझ्न सक्छौँ, होइन मन पराएको प्रेमिकाको हिसाबमा बुझ्न सक्छौँ, बिहे गरेर दर्ता गरेको अथवा तथ्य प्रमाण गरेको अथवा रीतिरिवाज अनुसार बिहे गरेको अवस्था देखिँदैन, हामीले फेरि उजुरी परेपछि खोतलास गर्दा पनि त्यस्तो केही पनि देखिएन, त्यसो हुनाले अहिले त्यो हिसाबमा हामीले एक हिसाबमा प्रेमिका भनेर बुझ्न सक्छौँ अहिले। होइन अब त्यो त अब उनीहरू छुट्टिन नसक्ने अब कानुनी हिसाबमा बहुविवाहलाई मान्यता नदिएको र जेठी श्रीमती लगायत आफन्तले त्यो छुट्टिनुपर्छ यो हुँदैन, म जेठी श्रीमती हुँदाहुँदै अरूसँग किन लाग्ने भन्ने हिसाबमा उनीहरूलाई दबाब एउटा महसुस भएको हुनसक्छ, उनीहरू छुट्टिन नसक्ने अवस्था भएको हुनसक्छ, त्यो हिसाबमा उनीहरू बरु हामी नछुट्टिने सँगै यसरी चाहिँ यो बाटो रोजौँ भन्ने खालको उनीहरूको त्यो सल्लाह भएको हुनसक्छ। त्यो त अब उसको कानुनी बाटो त जहिले पनि खुलै थियो नि, कानुनी बाटोमा त हामीले त्यो यसो यो भन्न सकिन्न, होइन नियमअनुसार चाहिँ अदालतमा गएर डिभोर्स गर्ने कुरामा त उसको कानुनी अधिकार त छँदै थियो नि, त्यो दुइटाको चाहिँ श्रीमान श्रीमतीको सल्लाह मिलेको भए कानुनी रूपमा उसले अदालतबाट डिभोर्स गरेर अर्को बिहे गर्ने अधिकार त कानुनी अधिकारै हो, त्यो त मिल्थ्यो। भनेपछि घटना चाहिँ 2 वर्ष अघि श्रीमतीसँग बच्चा पनि भएको अवस्था छ, होइन त्यो हिसाबले हेर्ने भने उनीहरूमा फटफट चाहिँ कहिले देखिहाल्छ त्यही अहिले हामीले सोधपुछ गर्दाखेरि 2 वर्षदेखि मलाई वास्ता गर्नुहुन्न थियो, र त्यही अनुसार सिन्धुपाल्चोकमा पनि मैले पनि उजुरी दिएको थिएँ, तर उहाँ जीवन आउनु भएन सिन्धुपाल्चोकको प्रहरीमा पनि भन्नुहुन्थ्यो उहाँले, त्यही हो।
अब यसलाई घटनाको रूपमा चाहिँ हामीले एउटा प्रहरीको पाटोबाट नभई एउटा व्यवहारिक पाटोबाट हेर्दाखेरि एउटा वैवाहिक मान्छे जो छोरी पनि भएको छ एउटा घरविहार बसाइसकेको मान्छेले अब यो अन्यत्र सम्बन्ध अनैतिक अवैधानिक सम्बन्ध राखेर यस्ता खालका क्रियाकलापमा अब हामीले एउटा जीवन गुमाउनेसम्म अवस्था आउनु यो राम्रो होइन, विडम्बनापूर्ण हो। यसरी चाहिँ आउनुभन्दा बरु बेलैमा बुद्धिपूर्णपूर्ण हिसाबले हामीले चाहिँ घरविहारलाई सम्हाल्ने हिसाबमा गइयो अथवा कानुनी पाटोबाट केही नमिलेको भए कानुनी पाटोबाट हामी डिभोर्सको प्रक्रियामा गएर अथवा कानुनी हिसाबमै यसलाई अर्को हामीले सम्बन्ध स्थापित गर्न सकिन्थ्यो। त्यो हिसाबमा चाहिँ सबै मानवहरूलाई चाहिँ यसमा चाहिँ हामी चाहिँ हाम्रो एउटा जनचेतना पनि आवश्यक छ। यस्ता खालका घटनालाई हामी सबै सामाजिक हिसाबमा सबै सरकारवाला अथवा प्रशासन सबै मिलेर यसलाई चाहिँ अलिकति नियन्त्रण न्यूनीकरण गर्नुपर्ने अवस्था पनि छ यसलाई। हजुर, भनेपछि हिजो तपाईँले मिलापत्र गर्ने बेलामा दुवै पक्ष तिनै पक्षलाई राखेर तपाईँले मिलापत्र गराउनु भयो होला होइन, उहाँहरूको बयान कस्तो थियो, मिलेर गरिखान्छौँ भन्नुभएको थियो भनेर तपाईँले अघि जानकारी गराइसक्नु भएको थियो, यो बारेमा तपाईँ त्यही हो। उहाँले अब एक दुईवटा कुरामा मलाई अहिलेसम्म हालसम्म नागरिकता नबनाइदिएको, बच्चाको जन्मदर्ता समेत नबनाएको, अलिकति यो केही समयदेखि मलाई उहाँहरूले वास्ता गर्नुहुन्न भन्ने खालको जुन रिनु तामाङको गुनासो थियो, त्यो गुनासो उप हामीले अब तपाईँ के गर्नुहुन्छ त ल हामी मुद्दा दर्ता गरेर कानुनी पाटोबाट जाउँ कि एउटा मिलापत्र गर्नुहुन्छ अथवा तपाईँ सुध्रिनुहुन्छ भन्ने हिसाबमा उहाँले ल म गर सबै कुरा उहाँको माग पुरा गर्छु अब हामी मिलेर बस्छौँ भनेपछि हामीले मिलापत्र गरेर पठाएको है। अब कान्छी श्रीमती होइन, मैले उसले श्रीमती भनेकै छैन, मैले मन पराएको मैले बिहे पनि गरेका छैन, मैले पनि केही पनि गरेका छैन भन्ने उहाँको हो। त्यो हामीले खोज्दा उहाँको कोठा सर्च गर्दा अथवा अरू तथ्य प्रमाणले पनि त्यो कुरा पुष्टि भइसकेको थिएन। एक महिनादेखि मैले मन पराएको र म हिँड हामी केही समय यसरी भेटघाट गर्थ्यौँ भन्नेहरू उहाँले गरे, उहाँले भनेअनुसार त्यही देखियो। ल धन्यवाद, ल ल ल ल ल यो आज मिति 2067/4/14 गते ठिमी नगरपालिकाको बोडे स्थित रुद्र सिलवालको घरको दोस्रो तलामा दुईजना महिला र पुरुष चाहिँ झुन्डेको अवस्थामा फेला परेको भन्ने हामीलाई स्थानीयले सूचना दिएअनुसार यस कार्यालयबाट चाहिँ हाम्रो प्रहरी टोली खटी गएको। यस सन्दर्भमा चाहिँ हामीले शनाखत गर्दाखेरि सिन्धुपाल्चोक 12 घर भई हाल बोडे बस्ने वर्ष 21 जीवन तामाङ र वर्ष 18 रामेछाप घर भई घर भए कि वर्ष 18 कि मङ्गली घिसिङ रहेको पाइएको र यो हाम्रो जीवन तामाङ चाहिँ चालकको काम गर्ने चालक भन्ने बुझिएको।